पछिल्लो 24 घण्टामा नेपालमा 1897 जनामा कोरोना संक्रमण पुष्टि, 1743 जना संक्रमण मुक्त भए। दार्चुला घटनामा सरकारले भारतलाई पठायो कूटनीतिक नोट। संखुवा सभाका एकै परिवारका 6 जनाको हत्या प्राविधिक पक्षको विश्लेषण गर्दै प्रहरी। काठमाडौँ उपत्यकामा असोज 1 देखि विद्यालय खोल्ने तयारी। अग्नि सापकोटालाई केपी ओलीको प्रश्न, तपाईँ सभामुखी गठबन्धनको प्यादा। कांग्रेस महामन्त्रीमा गगन थापा, विश्वप्रकाश र प्रदीप पौडेल भिड्ने। सत्ता गठबन्धनका 3 विद्यार्थी संगठनले भने एमसीसी अघि नबढाऊ, जसपाकै बाटोमा विवेकशील स्वाजा पार्टी। अमेरिकी दूतावासले भने एमसीसी बारेमा तथ्यमा आधारित बहसलाई स्वागत गर्छौं। गृह मन्त्रालयको विज्ञप्ति मार्फत सर्वोच्च बारको आपत्ति। गुल्मीमा भदौ 31 गतेसम्म निषेधाज्ञा थप, सबै पसल व्यवसाय खुल्ने। पार्टीलाई विधिसम्मत ढंगले चलाउन महामन्त्रीमा मेरो उम्मेदवारी भन्दै गगन थापाको भनाई। जन्मदिनमा सुप्रियासँग सुदर्शनले गरे एंगेजमेन्ट, हेर्दा हेर्दै डुबे बल्खुको तरकारी बजार। रामकुमारी झाँक्रीलाई केपी ओलीको प्रश्न, बोल्न पाइन्छ कि पाइँदैन। मिन भवनमा क्याम्पस अगाडि गृहमन्त्रीको पुतला दहन। संखुवा सभा घटना बारेमा छिमेकी भन्छन्, लखेटी मारेको देखिन्छ। अर्थमन्त्रीले गभर्नरलाई फोन गरेपछि शेयर बजारमा उछाल। पञ्चासेर उपत्यका नियन्त्रणमा लिएको तालिबानको दाबी। स्वास्थ्य राज्यमन्त्री पदमुक्त गर्ने समझदारी कार्यान्वयन नगरे जुनसुकै बेला पनि अनसन बस्न सक्ने डाक्टर गोविन्द केसीको चेतावनी। बाढी पहिरोबाट 29 जना बेपत्ता, 122 जनाको मृत्यु। कुलमान र परीक्षा सम्बन्धी ठूलो खबर पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। मारेनु पनि दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरु लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सबको शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजका मुख्य समाचार तर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरुको संख्याबाट सुरु गर्ने चाहे। पछिल्लो 24 घण्टामा नेपालमा 1897 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 11609 पीसीआर परीक्षण गर्दा 1488 जना र 4370 जनाले एन्टिजेन परीक्षण गर्दा 409 जना गरी 1897 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 20 जनाको मृत्यु भएको छ भने 1743 जना निको भएका छन्। सोमबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,70,779 पुगेको छ। यससँगै नेपालमा मृत्यु हुनेको संख्या 10,858 पुगेको छ भने 7,28,928 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 30,973 जना रहेका छन्, जसमध्ये 28,911 जना होम आइसोलेसनमा रहेका छन् भने 262 जना संस्थागत आइसोलेसनमा रहेका छन्। संस्थागत आइसोलेसनमा रहेका मध्ये 512 जनाको आइसियु र 163 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यस्तै पछिल्लो 24 घण्टामा 10 वर्ष मुनिका 30 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेरसम्मका 109 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 418, चितवनमा 156, झापामा 125, कास्कीमा 124 र भक्तपुरमा 101 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। दर्शकवृन्द, सरकारले दार्चुला घटनाको झण्डै 2 महिनापछि भारतलाई कूटनीतिक नोट पठाएको छ। गृह मन्त्रालयले सहसचिव जनार्दन गौतम नेतृत्वको छानबिन समितिले प्रतिवेदन पठाएपछि परराष्ट्र मन्त्रालयले भारतलाई कूटनीतिक नोट पठाएको हो। एक मन्त्री भन्छन्, छानबिन समितिको प्रतिवेदन अनुसार हामीले कूटनीतिक पहल थालेका हौं। 15 साउनमा भारतीय सीमा सुरक्षा बल एसएसबीले तुनको तार काटिदिँदा दार्चुलाको व्यास नगरपालिका 2 का जयनसिंह धामी महाकाली नदीमा खसेर बेपत्ता भएका थिए। घटनाबारेमा छानबिन गर्न गृह मन्त्रालयले बनाएको समितिले एसएसबीको उपस्थितिमा घटना भएको बताएको छ भने साथै घटना बारेमा थप अनुसन्धान गरी दोषीलाई कारबाही र पीडित परिवारलाई उचित क्षतिपूर्ति दिन सिफारिस गरेको छ। समितिले प्रतिवेदन बुझाएपछि भारतीय विदेश मन्त्रालयले भने छानबिन समितिको प्रतिवेदन आन्तरिक भएको र यसबारेमा आफूलाई जानकारी नभएको प्रतिक्रिया समेत दिएको थियो। विशेष गरी दार्चुला घटनामा सरकारले भारतलाई कूटनीतिक नोट पठाएको छ। दर्शकवृन्द, काठमाडौँ स्थित अमेरिकी दूतावासले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे तथ्यमा रहेर हुने पक्षको बहसमा रहेको बताएका छन्। सरकारले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारेमा नकारात्मक टिप्पणी नगर्न सचेत गराइरहेका बेलामा अमेरिकी दूतावासले भने आफू अभिव्यक्ति स्वतन्त्रको पक्षमा रहेको र एमसीसी बारेमा पनि तथ्यमा आधारित भएर हुने बहसलाई स्वागत गर्ने समेत बताएको छ। दूतावासले सोमबार साँझ ट्विट गर्दै भनेको छ, लोकतन्त्रमा आफ्नो विचार शान्तिपूर्ण ढंगले व्यक्त गर्ने अधिकार हुन्छ। विशेष गरी एमसीसी बारेमा तथ्यमा आधारित बहसलाई स्वागत गर्छौं भन्दै अमेरिकी दूतावासले भनेको छ।
दर्शकबन्धु सङ्खुवासभाको मादी नगरपालिका 1 खोला गाउँका टोलमा एकै परिवारका 6 जनाको विवत्स हत्या भएको छ। यसबारेमा तपाईहरुलाई थाहा नै छ, हामीले पहिलेका रिपोर्टमा पनि जानकारी दिइसकेका छौं। बौद्धमान कार्कीको परिवारका 6 जनाको हत्या भएको हो भने आँखा देख्न र कान सुन्न नसक्ने 93 वर्षीय बौद्धमान भने सकुशल रहेका छन्। प्रहरीका अनुसार बौद्धमानका छोरा तेजबहादुर कार्की, श्रीमती पार्वती कार्की, बुहारी कमला कार्की, तेजबहादुरकी बुहारी रञ्जना कार्की र तेजबहादुरका नाति विपिन र नातिनी गोमा कार्कीको हत्या भएको हो भने स्थानीय शिक्षक युगेन्द्र ओझाका अनुसार मृतकको शव घर वरिपरि यत्रतत्र छरिएको छ भन्दै बताइएको छ। उहाँहरूको शव हेर्न नसक्ने अवस्थामा छ। सङ्खुवासभा घटना बारेमा छिमेकीले पनि लखेटी मारेको देखिन्छ भन्दै बयान समेत दिएका छन्। सङ्खुवासभाको मादी नगरपालिका 1 का शिक्षक युगेन्द्र ओझाले शनिबार बिहानै आएको एउटा खबरले झस्केका थिए भने छिमेकमा पुरै परिवार शाखा पर्ने गरी विवत्स हत्या भएको सुन्ने लगत्तै दौडिएर घटनास्थलतिर गएर उपमेयर उर्मिला नेपाललाई पनि जानकारी उहाँले गराउनु भएको थियो। त्यसपछि केही बेरमै स्थानीय बौद्धमान कार्कीको घरमा मानिसहरूको भिड लाग्न थाल्यो र गाउँ नै शोकमा डुबेको थियो। ओझाका अनुसार कार्कीको 7 जनाको परिवार थियो, तर 2 जना र 7 वर्षका बालक र बालिका थिए। 1 जना कम सुन्ने र आँखा पनि राम्रोसँग नदेख्ने वृद्ध बाहेक सबैको हत्या भएको छ भन्दै बताइएको छ। सङ्खुवासभामा एकै परिवारका 6 जनाको हत्या भएसँगै प्रहरीले प्राविधिक पक्षको विश्लेषण गर्न थालेको छ। दर्शकबन्धु, अफगानिस्तानको पञ्चेश्वर उपत्यका आफ्नो कब्जामा आएको तालिबानले दावी गरेको छ। तालिबानका प्रवक्ता जबीउल्लाह मुजाहिदले विज्ञप्ति जारी गर्दै अफगानिस्तानको अन्तिम गढ पनि अब आफ्नो कब्जामा भएको बताएका हुन्। उनले भनेका छन्, यो जिसँगै हामीले पूरा देशलाई नियन्त्रणमा लिएका छौं, यसलाई युद्ध दलदलबाट बाहिर निकालेका छौं। यद्यपि तालिबान विरुद्ध लडिरहेको नेसनल रेसिस्टेन्स फ्रन्ट एनआरएफले तालिबानको दावी अस्वीकार गरेको छ। एनआरएफका प्रवक्ता अली मौसमले भने, यो साँचो होइन, तालिबानले पञ्चेश्वरमाथि कब्जा गरेको छैन। एनआरएफको ट्विटर अकाउन्टबाट गरेको पोस्टमा लेखिएको छ, एनआरएफका सैनिक सबै रणनीतिक स्थानमा उपस्थित छन् र युद्ध जारी छ। हामी अफगानिस्तानलाई के विश्वास दिलाउन चाहन्छौँ भने तालिबान र उसका साझेदार विरुद्ध युद्ध जारी छ र यो युद्ध न्याय र स्वतन्त्रको जित नहुँदासम्म जारी रहन्छ। सामाजिक सञ्जालमा सार्वजनिक गरेको तस्बिरमा भने तालिबानका लडाकुहरू प्रान्तीय गभर्नरको कम्पाउन्डको ढोका अगाडि देखिएका छन्। यद्यपि यसको स्वतन्त्र पुष्टि भने हुन सकेको छैन। आइतबार एनआरएफका नेता अहमद मुसदले आफू तालिबानसँग शान्ति वार्ताको लागि तयार रहेको समेत बताएका थिए। विशेष गरी पञ्चेश्वर उपत्यका नियन्त्रणमा लिएको तालिबानले दावी गरेको छ। दर्शकबन्धु, माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीको विद्यार्थी संगठन अनुराग सबिउले गृहमन्त्री बालकृष्ण खाँडको पुतला दहन गरेको छ। दार्चुलामा नेपाली युवक 3बाट महाकाली नदीमा खसेको विषयलाई लिएर गरेको विरोध प्रदर्शन बारेमा गृह मन्त्रालयले विज्ञप्ति जारी गरेर आपत्ति जनाएकोमा विरोधमा अनुराग सबिउले गृहमन्त्रीको पुतला जलाएको छ। अनुराग सबिउले मीर भ्रमण सहित नेपाल कमर्स क्याम्पसको बाहिर गृहमन्त्रीको पुतला दहन सहित प्रदर्शन गरेको हो भने अनुराग सबिउले दार्चुला घटनाको विषयलाई लिएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला समेत जलाएको थियो। तर गृह मन्त्रालयले आइतबार विज्ञप्ति निकालेर छिमेकी देशको प्रधानमन्त्री विरुद्ध प्रदर्शन नगर्न समेत चेतावनी दिएको थियो। दर्शकबन्धु, पुँजी बजार सुधार संघर्ष समितिले नेपाल राष्ट्र बैंक घेराउ गर्दै प्रदर्शन गरेको छ। पुँजी बजार घटाउने गरी मौद्रिक नीति ल्याएको भन्दै संघर्ष समितिले मोटरसाइकल र्याली सहित प्रदर्शन गर्दै गभर्नर महाप्रसाद अधिकारीको राजीनामा पनि मागेको छ। राष्ट्र बैंकका कार्यकारी निर्देशक तथा प्रवक्ता देवकुमार ढकाललाई भेटेर समितिले विभिन्न माग राख्दै ज्ञापन पत्र पनि बुझाएको छ। लगानीकर्ताको एक समूहले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा नियमन एवं सुपरिवेक्षण गर्न संस्थाले पुँजी बजारलाई नकारात्मक प्रभाव पार्ने गरी विभिन्न गतिविधिहरू गरेको भन्दै विरोध समेत सुरु गरेको छ। सम्बन्धित निकाय र पदमा आसीन व्यक्तिहरूबाट हुने उदासीनता, गैर जिम्मेवारी पना र समग्र लगानीकर्ताको मनोभाव विपरीतमा आउने विभिन्न नीति तथा कार्यक्रमको विरुद्धमा आन्दोलन थालिएको संघर्ष समितिका अध्यक्ष रामकृष्ण ढकालले बताउनु भएको छ। पुँजी बजारको अस्तित्व नै धरापमा पर्ने गरी विभिन्न समयमा नियोजित रूपमा तयार गरिएका नीति कार्यक्रम र कार्यनीतिहरूले समग्र पुँजी बजार अगाडि बढ्न नदिएको भन्दै समितिले गभर्नर अधिकारीको राजीनामा समेत माग गरेको छ। विशेष गरी शेयर बजार सुधार्न माग गर्दै लगानीकर्ता आन्दोलित बनेका छन् भने राष्ट्र बैंक पनि घेरिएको छ। दर्शकबन्धु, नेकपा एमाले संसदीय दलका उपनेता सुभाष नेमाङले मन्त्री परिषद विस्तार गर्दा सरकार ढल्ने र दल फुट्ने सम्भावना देखिएको बताएका छन्। राष्ट्रिय युवा संघ नेपालले सोमबार गरेको कार्यक्रममा नेमाङले सरकार बनेको 50 दिनसम्म मन्त्री परिषद विस्तार नहुनुमा सरकार ढल्ने डर मुख्य कारण भएको समेत बताउनु भएको छ। 5 जना मन्त्रीले चलेको यो सरकार 50 दिन पुग्दा पनि विस्तारको नामोनिशान छैन। सरकार विस्तार गर्दा सरकार नै पो ढल्ने हो कि भन्ने डर छ भन्दै सुभाष नेमाङले भनेका छन्। उनले अघि भनेका छन्, सरकार विस्तार भयो भने दल फुट्ने हो कि सरकार नै ढल्ने हो भन्ने असम्भवको अवस्था रहेको छ। यो अवस्थामा सरकार चलिरहेको छ। दोस्रो पटक संसद विघटन गर्नु केपीओलीको बाध्यता भए पनि सर्वोच्च अदालतले अचम्मको फैसला गरेको नेमाङले टिप्पणी पनि गरेका छन्। सरकारले बिजनेस नदिँदा संसदको सिनको भाँच्न पनि नपाएको समेत उहाँले बताउनु भएको छ। विशेष गरी मन्त्री परिषद विस्तार गर्दा सरकार नै ढल्ने डर छ भन्दै सुभाष नेमाङले भनेका छन्।
दर्शकबन्धु, गैरातीको बाढीले बल्खु तरकारी बजारमा करिब 1 करोडको क्षति पुर्याएको अनुमान सञ्चालकले गरेका छन्। तरकारी बजार ध्वस्त भएको भन्दै तत्काल खुल्ने अवस्था नरहेको पनि सञ्चालकको भनाइरहेको छ। बल्खु तरकारी बजारका सञ्चालक मोहन बस्नेतले हामीसँग भनेअनुसार बजारमा प्रारम्भिक रूपमा 1 करोड रुपैयाँको क्षति भएको अनुमान गरिएको छ। बजार ध्वस्त रहेको छ, तुरुन्तै सञ्चालनमा आउन सक्ने अवस्था छैन भन्दै बताइएको छ। तपाईहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। दर्शकबन्धु, नेपाली चलचित्र क्षेत्रमा निर्देशक सुदर्शन थापा लभ स्टोरी चलचित्र निर्देशकमा माहिर मानिन्छन्। मेरो एउटा साथी छदेखि सुरु भएको सुदर्शनको चलचित्र निर्देशन यात्रा म यस्तो गीत गाउँछु 2 सम्म आइपुग्दा झनै उचाइमा पुगेको छ भने चलचित्र मेरो लभ स्टोरी, मधुमास प्रेम गीत, म यस्तो गीत गाउँछु, रामकहानी म यस्तो गीत गाउँछु 2 लगायतका लभ स्टोरी चलचित्र निर्देशन गरेका सुदर्शनले पर्दामा थुप्रै जोडी प्रेम र विछोडको कथा देखाएका छन्। उनी सुदर्शनले आज परेको आफ्नो जन्मदिनको अवसरमा जीवनको नयाँ यात्रा सुरु समेत गरेका छन्। सुदर्शनले आज मोडल तथा समाचार वाचिका सुप्रिया कटुवालसँग इन्गेजमेन्ट गरेका छन्। सुदर्शन र सुप्रिया विगत 6 महिनादेखि प्रेम सम्बन्धमा थिए। सुदर्शन र सुप्रियाले काठमाडौँकै एक होटलमा नजिकका आफन्तहरूको उपस्थितिमा इन्गेजमेन्ट गरेका हुन्। सुदर्शन र सुप्रियाको बिहे भने असोजको 22 गते हुनेछ भन्दै बताइएको छ। तपाईहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। दर्शकबन्धु, सर्वोच्च अदालत बार एसोसिएसनले गृह मन्त्रालयको अभिव्यक्तिमाथि स्वतन्त्रतामा रोक लगाउने गरी विज्ञप्ति जारी गरेको भन्दै विरोध जनाएको छ। भदौ 18 गते गृह मन्त्रालयले मित्र राष्ट्रसङ्घको सहयोगमा सञ्चालित विकास आयोजना, त्यहाँका कार्यरत कर्मचारी र तिनको सम्पत्तिलाई लक्षित गरी नकारात्मक टीका टिप्पणी गर्ने र धम्कीपूर्ण अभिव्यक्ति उप सूक्ष्म निगरानी राख्ने र कानुन बमोजिम कडा कारबाही गर्ने भनी विज्ञप्ति जारी गरिएको थियो। सर्वोच्च बारले सोमबार विज्ञप्ति जारी गर्दै राज्यभित्र हुने जुनसुकै क्रियाकलापको स्वस्थ टीका टिप्पणी गर्न पाउने नागरिक र सञ्चार माध्यमको हक हुने भन्दै त्यसलाई कुण्ठित नगर्न सरकारलाई आग्रह गरेको छ। संविधानको दायराभित्र रहेर गरिने विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा रोक लगाउने गरी जारी गरिने कुनै पनि विज्ञप्तिले लोकतान्त्रिक शासन प्रणालीको मूल्य मान्यतामाथि असर पुग्ने यस बराबरको ठहर छ, सचिव ऋषिराम घिमिरेले जारी गरेको विज्ञप्तिमा भनिएको छ। सर्वोच्च बारले यसअघि भनेको छ, संविधानमा उल्लेख भए बमोजिमको विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई कुण्ठित गरी कुनै पनि निकायले जारी गर्ने विज्ञप्ति यो बारलाई मान्य हुने छैन भन्दै बताइएको छ। विशेष गरी गृह मन्त्रालयको विज्ञप्ति मार्फत सर्वोच्च बारले आपत्ति जनाएको छ। दर्शकबन्धु, सत्तारूढ गठबन्धनमा रहेका 3 दल विद्यार्थी संगठनले अमेरिकी सहयोग परियोजना एमसीसी अघि नबढाउन सरकारलाई खबरदारी गरेका छन्। नेकपा माओवादी केन्द्रको विद्यार्थी संगठन, अनिराश्रवियु क्रान्तिकारी, नेकपा एकीकृत समाजवादीको अनिराश्रवियु र राष्ट्रिय जनमोर्चाको अखिल छैठौँले एमसीसी परियोजना संसदबाट पारित नगर्न सरकारलाई आग्रह गरेका हुन्। एमसीसी परियोजनाका विरुद्धमा देशमा ठूलो जनमत रहेको र सम्पूर्ण देशभक्त शक्तिहरू निरन्तर सङ्घर्षमा रहेको कुरा निर्विवाद रहेको छ भने संयुक्त विज्ञप्तिमा भनिएको छ, नेपालको विद्यार्थी आन्दोलनको एमसीसीमा रहेका राष्ट्रहित विपरीतका सम्पूर्ण प्रावधानहरू खारेज गर्न माग गर्दछ भन्दै बताइएको छ। अमेरिकाले साम्राज्यवादी उद्देश्य पूरा गर्ने गरी एमसीसी परियोजना ल्याएको भन्दै 3 विद्यार्थी संगठनले एमसीसी परियोजनाले देशभरको सार्वभौम सत्तामाथि आँच पुग्ने र असंलग्न परराष्ट्र नीतिलाई खण्डित गर्ने जिकिर समेत गरेका छन्। जोर जबरजस्तीपूर्ण ढंगले एमसीसी परियोजना अगाडि नबढाउन र त्यसरी अगाडि बढाइएमा कडा प्रतिकार गर्ने र संघर्षलाई अगाडि बढाउने चेतावनी दिन चाहन्छौं भन्दै उनीहरूले विज्ञप्तिमा भनेका छन्। एमसीसी पारित गर्न नेकपाको राजनैतिक शक्तिमाथि दबाव दिने र एमसीसी नेपालमाथि जबरजस्ती लाद्ने प्रयत्न भइरहेको पनि विद्यार्थी संगठनहरूले बताएका छन्। विशेष गरी सत्ता गठबन्धनका 3 विद्यार्थी संगठनले भनेका छन्, एमसीसी अघि नबढाऊ। दर्शकबन्धु, नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले पनि आसन्न 14औं महाधिवेशनमा महामन्त्री पदमा उम्मेदवारी दिने तयारी गरेका छन्। केन्द्रीय सदस्य गगन कुमार थापाले महामन्त्रीमा उम्मेदवारी दिने घोषणा गरिसकेका छन् भने प्रवक्ता विश्वप्रकाश शर्माले पनि महामन्त्रीका लागि तयारी समेत गरेका छन्। पौडेलले पनि महामन्त्रीमा तयारी गरेको बताएका छन् भने उनले भनेका छन्, महामन्त्रीका लागि म तयार भएको छु, केही दिनमा औपचारिक घोषणा हुन्छ भन्दै उहाँले बताउनु भएको छ। कोरोना महामारी नियन्त्रणमा उम्मेदवारी दिने तयारी गरेका गगन थापा, विश्वप्रकाश शर्मा र प्रदीप तीनैजना विद्यार्थी राजनीतिबाट आएका नेताहरू हुन् भने विश्वप्रकाश र प्रदीप नेविसंघको पूर्व सभापति पनि रहेका छन्। मंसिर 9 का लागि तय भएको कांग्रेस महाधिवेशनले सभापति र 2 महामन्त्री बीच 13 पदाधिकारी बीच निर्वाचित गर्नेछ भने कोषाध्यक्ष मात्र मनोनित हुनेछ भन्दै बताइएको छ। विशेष गरी कांग्रेस महामन्त्रीमा गगन, विश्वप्रकाश र प्रदीप पौडेलले भिड्ने भएका छन्। दर्शकबन्धु, प्रमुख विपक्षी नेकपा एमाले पर्सिदेखि सुरु हुने प्रतिनिधि सभाको बैठकमा सभामुख अग्निप्रसाद सापकोटामाथि प्रश्न उठाउने भएको छ। सभामुख सापकोटाले विभाजनको षड्यन्त्रमा सामेल भएको भन्दै अध्यक्ष ओलीले उनले सभामुखको निष्पक्ष भूमिका निर्वाह गर्न नसक्ने समेत बताएका छन्। सोमबार राजधानीमा आयोजित एक कार्यक्रममा ओलीले भने, पर्सि संसद सुरु हुँदैछ, हामी सोध्नै पर्ने हुन्छ, अग्निप्रसाद सापकोटा सभामुखको हो कि गठबन्धनको प्यादा भन्दै उनले प्रश्न पनि गरेका छन्। प्रमुख प्रतिपक्षी पार्टी फुटाउने षड्यन्त्रमा सामेल भएको र
उनले निष्पक्ष रूपमा सभामुखको भूमिका निर्वाह गर्न नसक्ने ओलीले बताएका छन्। सभामुखको कुर्सीमा बसेर सापकोटाले संसद पुनर्स्थापना अधिनायकवादको पराजय हो भन्दै ओलीले अघि भने कुनै पनि महत्त्व थाहा छैन, त्यस्तो मान्छे सभामुखको कुर्सीमा विराजमान छ। कस्तो दुर्भाग्य, यो देशको लडेर बलिदान दिएर यत्रो सिस्टम ल्याइयो, यो सिस्टमको टुप्पा टुप्पामा हेर्नुहोस् त कस्ता मान्छे छन् भन्दै उनले प्रश्न गरेका छन्। विशेष गरी तपाईँ सभामुखकी गठबन्धनको प्यादा भन्दै अग्नि सापकोटालाई केपी ओलीले प्रश्न गरेका छन्। दर्शकबन्धु, काठमाडौँ जिल्लामा असोज 1 गतेदेखि विद्यालय खुलाउने तयारी गरिएको छ। सोमबार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा बसेको सरकारवालाहरूको बैठकले स्थानीय तहमा कोरोना संक्रमण र जोखिमबारेको अवस्थाबारेमा जानकारी लिने र त्यसको आधारमा विद्यालय खुलाउन अनुमति दिने निर्णय समेत गरेको छ। सहायक प्रमुख जिल्लाधिकारी कल्पना घिमिरे नेपालका अनुसार भदौ मसान्तसम्ममा स्थानीय तहका शिक्षा शाखाले कोभिड-19 संक्रमणको अवस्था, शिक्षक कर्मचारीले खोप लगाए नलगाएको विवरण र विद्यालय सञ्चालनको ढाँचा जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र डिसिसिएमसीमा पेश गर्नुपर्ने भन्दै बताइएको छ। त्यसको आधारमा डिसिसिएमसीले विद्यालय खुलाउने अनुमति दिने उनले जानकारी दिएकी थिइन्। सोमबारको बैठकमा काठमाडौँका प्रमुख जिल्लाधिकारी कालीप्रसाद अधिकारी, काठमाडौँका स्थानीय तहका शिक्षक समिति अधिकृत, जिल्ला शिक्षा सामान्य इकाइ प्रमुख, सुरक्षा अधिकारी र अभिभावक प्रतिनिधि सहभागी समेत भएका थिए। विशेष गरी काठमाडौँ उपत्यकामा असोज 1 देखि विद्यालय खोल्ने तयारी गरिएको छ। त्यसैगरी अब बाँकी कुरा परीक्षा सम्बन्धी दर्शकबन्धु, अहिले कक्षा 12 को परीक्षा यही भदौ 30 गतेबाट सञ्चालन गरिने बताइएको छ। कक्षा 12 का परीक्षार्थीहरूलाई कोरोना खोप दिन पनि थालिएको छ र कक्षा 12 का धेरैजसो विद्यार्थीहरूलाई कोरोना खोप भने दिइसकेको छ। यानि कि कक्षा 12 को परीक्षा यही भदौ 30 गतेबाट हुने बताइएको छ। त्यसैगरी अब बाँकी कुरा कुलमान घिसिङ सम्बन्धी। दर्शकबन्धु, कुलमान घिसिङको नियुक्ति विरुद्ध सर्वोच्चमा रिट परेको छ। यसबारेमा तपाईहरुलाई थाहा नै छ। हामीले पहिलेका रिपोर्टहरूमा पनि तपाईहरुलाई यसबारेमा सम्पूर्ण जानकारी भने दिइसकेका छौं। विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हितेन्द्रदेव साक्यले कुलमान घिसिङको नियुक्ति खारेजी सम्बन्धी सर्वोच्चमा रिट दायर गरेका थिए। यसबारेमा सर्वोच्चले भने केही निर्णय गरेको छैन। यसबारेमा सर्वोच्चले अब छिटै निर्णय गर्ने बताएको छ र यसबारेमा थपै जानकारीमा तपाईहरुमाझ पक्कै पनि लिएर आउने नै छौं। दर्शकबन्धु, यस वर्ष विभिन्न समस्यामा आएको बाढी पहिरोका कारण देशभर 29 जना बेपत्ता भएका छन् भने नेपाल प्रहरीको तथ्याङ्क अनुसार गत 31 जेठदेखि आजसम्ममा बागमती प्रदेशमा 25, गण्डकीमा 2, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा 1 जना बाढीका कारण बेपत्ता भएका हुन्। गत 31 जेठमा सुदूरपश्चिम प्रदेश बाजुराका 12 वर्षीय बालक कमल बुढा बेपत्ता भएका छन् भने गत 1 असारमा मेलम्ची नदीमा आएको बाढीले सिन्धुपाल्चोकका 15, भारतका 2, झापाका 1, रूपन्देहीका 1 र चीनका 1 जना बेपत्ता भएका छन्। त्यस्तै गएको 30 जेठदेखि वर्षा बाढी पहिरोका कारण आजसम्ममा 122 जनाको मृत्यु भएको नेपाल प्रहरीको तथ्याङ्कले देखाएको छ भने जसमा 142 जना घाइते भएका छन् भने 983 वटा घरमा क्षति पुगेको बताइएको छ। विशेष गरी बाढी पहिरोबाट 29 जना बेपत्ता भएका छन् भने 122 जनाको मृत्यु भएको छ। दर्शकबन्धु, चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठलाई पदमुक्त गर्ने लगायतका आफूसँग भएका समझदारी कार्यान्वयन नगरे जुनसुकै बेलामा पनि सत्याग्रह सुरु गर्ने चेतावनी दिएका छन्। सोमबार विज्ञप्ति जारी गरी उनले भनेका छन्, स्वास्थ्य राज्य मन्त्रीलाई पदमुक्त गर्ने लगायतका हामीसँग भएका समझदारीहरूका बुदाहरू तत्काल कार्यान्वयन गर्न पनि माग गर्दछौं। यी मागहरू पूरा नगरी सरकारले अहिलेसम्मकै निष्क्रियता, लाचारी र अनियमितता कायम राखेमा कुनै पनि बेलामा सत्याग्रह सुरु गर्ने जानकारी पनि गराउन चाहन्छौं भन्दै बताइएको छ। केसीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आन्दोलनको पहिलो चरण टुङ्गाउने बेलामा भएको सहमति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले आफूसँग गरेको स्वार्थको द्वन्द्व रोक्न कानुनी व्यवस्था गर्ने र पदाधिकारी नियुक्तिका लागि नयाँ मापदण्ड बनाउने लगायतका 5 बुँदे समझदारी तत्काल कार्यान्वयन गर्न पनि माग गरेका छन्। विशेष गरी स्वास्थ्य राज्य मन्त्री पदमुक्त गर्ने समझदारी कार्यान्वयन नगरे जुनसुकै बेलामा पनि अनसन बस्ने डाक्टर गोविन्द केसीले चेतावनी दिएका छन्। दर्शकबन्धु, संखुवासभामा एकै परिवारका 6 जनाको हत्या भएको प्रकरणको जाँचका लागि प्रहरीले तालिम प्राप्त कुकुर ल्याउने भएको छ। संघीय प्रहरी इकाइ कार्यालय धरानबाट अनुसन्धानका लागि तालिम प्राप्त कुकुर घटनास्थलतर्फ लगेको प्रहरीले जनाएको छ। सबको प्रकृतिबाट प्रारम्भिक जाँचबुझका लागि फोरेन्सिक विज्ञको टोलीलाई पनि घटनास्थलमा लैजाने तयारी रहेको छ भने कुकुरलाई घटनास्थलमा छाडेपछि मात्रै थप अनुसन्धान हुने बताइएको छ। हालसम्म जिल्ला प्रहरी कार्यालय संखुवासभाका डीएसपी लालदस सुवेदी, इलाका प्रहरी कार्यालय चैनपुरका निरीक्षक युवराज खतिवटा घटनास्थलमा भने पुगेका छैनन्। विशेष गरी संखुवासभामा 6 जनाको हत्या भएको छ भने तालिम प्राप्त कुकुर पनि ल्याइएको छ। दर्शकबन्धु, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीलाई मौनता बारेमा प्रश्न उठाएका छन्। गृह मन्त्रालयले एमसीसीको विरोध तथा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहनको विषय जारी गरेको वक्तव्यलाई लिएर केपी ओलीले प्रश्न उठाएका हुन्। रामकुमारीको नाम नलि एमाले अध्यक्ष ओलीले भने जो मन्त्री हुन् खुट्टा उचालेर बसेका छन् ती मान्छेहरू हिजो ज्याकेट दर्शकतिर फुत्ता फ्याँकेर मास्क स्टाइलिस पाराले खोलेर आफैले टाँसेको टेप फिल्मी स्टाइलमा निकालेर बोल्न पाइन्छ भन्थे म अहिले सोध्न चाहन्छु तिनीहरू र तिनीहरूको सरकारलाई बोल्न पाइन्छ कि पाइँदैन भन्ने, नेपालमा देशबारे बोल्न पाइन्छ कि पाइँदैन, राष्ट्रपतिबारे बोल्न पाइन्छ कि पाइँदैन भन्दै उहाँले प्रश्न गरेका छन्। विशेष गरी बोल्न पाइन्छ कि पाइँदैन भन्दै रामकुमारी झाँक्रीलाई केपी ओलीले प्रश्न गरेका छन्।
दर्शकबन्धु, गुल्मीमा सबै खाले पसल व्यवसाय खुला गर्दै भदौ 31 गतेसम्म निषेधाज्ञा थप गरिएको छ। जिल्ला कोभिड-19 संकट व्यवस्थापन समितिको बैठकले स्वास्थ्य मापदण्ड अपनाउँदै सबै खाले पसल व्यवसाय खुला गर्ने निर्णय गरेको हो। गुल्मीमा सबै खाले पसल व्यवसाय बैंक र वित्तीय संस्था, होटल तथा रेस्टुरेन्टहरू मापदण्ड अनुसार पूर्ण रूपमा सञ्चालन गर्न पाउने भएका छन् भने यसअघिको निषेधाज्ञामा निश्चित समय तोकेर पसल व्यवसाय खोल्न पाउने व्यवस्था समेत गरिएको थियो। विशेष गरी गुल्मीमा भदौ 31 गतेसम्म निषेधाज्ञा थप गरिएको छ भने सबै पसल व्यवसाय खुल्ने समेत बताइएको छ। दर्शकबन्धु, परम्परागत पार्टीहरू सफल भएको भन्दै वैकल्पिक राजनीतिको बाटो अँगालेको विवेकशील साझा पार्टी पुरानै दलहरू जस्तै आन्तरिक कलहमा फँसेको छ। अध्यक्ष रविन्द्र मिश्रले संघीयता खारेजी र धर्मनिरपेक्षतामा जनमत संग्रह गर्नुपर्ने प्रस्ताव अघि सारेपछि सिर्जना भएको विवाद अहिले समानान्तर गतिविधि सञ्चालनमा पुगेको छ र तत्काल दुवै पक्षबीच सहमति हुने सम्भावना कम भएसँगै लामो किचलोमा फस्ने देखिएको छ। सुरुवातमा मिश्रले ल्याएको प्रस्तावको विपक्षमा उभिएको समूह बलियो देखिए पनि पछिल्ला गतिविधिहरूले पार्टीभित्र मिश्र पनि पक्ष हाबी हुँदै गएको देखिन्छ। अध्यक्ष मिश्रले सहमतिमा आउन नसक्ने भए कम क्षतिमा अलग हुने बाटोमा अघि बढ्न समेत सुझाइरहेका छन्। तर संयोजक मिलन पाण्डेको नेतृत्वमा रहेको समूहले पार्टीको पुरानै लाइन छाड्न नहुने र पार्टी विभाजन पनि गर्न नहुने अडानमा रहेको छ। दर्शकबन्धु, आज शेयर बजार दरमा उकालो लागेको छ। एकै दिन परिसूचक 162 अङ्कले बढेर शेयर बजार बन्द भएको छ। साताको पहिलो दिनमा 108.26 अङ्कले घटेर 2818.72 अङ्कमा झरेको बजार दोस्रो दिनमा भने उच्च अङ्कले वृद्धि भएको छ। सोमबार शेयर बजार 161.94 अङ्कले बढेर 2980.79 अङ्कमा पुगेर बन्द भएको बताइएको छ। अर्थमन्त्री जनार्दन शर्माले शेयर बजारमा रहेको समस्या समाधान गर्न गभर्नर महाप्रसाद अधिकारीलाई अनुरोध गरेको खबर सार्वजनिक भएपछि बजारमा ठूलो उछाल देखिएको हो भन्दै बताइएको छ। विशेष गरी अर्थमन्त्री जनार्दन शर्माले गभर्नरलाई फोन गरेपछि शेयर बजारमा उछाल देखिएको छ। दर्शकबन्धु, सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिले भने मलाई बिदा दिनुस्। नमस्कार।